नमस्कार। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं। प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा कोरोना संक्रमणबाट 9 जनाको ज्यान गयो। कुल संक्रमितको संख्या 2300 पुग्यो। अब अक्सिजन र भेन्टिलेटर आवश्यक पर्नेलाई मात्र अस्पतालमा भर्ना गरिने। जनजीवन सहज बनाउन लकडाउनलाई कसरी लैजाने भन्ने विषयमा स्वास्थ्य क्षेत्रका विज्ञहरूसँग उच्चस्तरीय समितिको छलफल। कोरोना रोकथाम तथा नियन्त्रणको लागि अहिलेसम्म भएको खर्च विवरण सार्वजनिक। अमेरिकी सहरमा प्रदर्शन र हिंसा नियन्त्रणमा नआए सेना परिचालन गरिने राष्ट्रपति ट्रम्पको चेतावनी। लोइडको मृत्युका कारण युरोपेली मुलुकहरूमा पनि प्रदर्शन। र इङ्ल्यान्डले वेस्ट इन्डिजसँग खेल्ने 3 खेलको टेस्ट सिरिजको मिति टुङ्गो लगायो। कालिका समाचार सुरु गरौं। राष्ट्रिय समाचारबाट। नेपालमा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएसँगै मृतकको संख्या 9 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार दोलखाका 76 पुरुषको कोरोनाको कारण निधन भएसँगै मृतकको संख्या 9 पुगेको हो। जेठ 13 गते काठमाडौँ मेडिकल कलेजमा उपचारको लागि भर्ना भएका उनको 15 गते नमुना सङ्कलन गरिएको थियो। परीक्षणको क्रममा कोरोना पोजिटिभ देखिएसँगै थप उपचारको लागि उनलाई त्रिविशी क्षण अस्पतालमा भर्ना गरिएको थियो। आइसियुमा उपचाररत उनको निधन भएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनु भएको छ। नेपालमा बुधबार 201 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2300 पुगेको छ। प्रवक्ता देवकोटाका अनुसार विराटनगरमा भएको परीक्षणमा धनकुटाका 1 जना, धरानमा भएको परीक्षणमा सप्तरीका 1, ताप्लेजुङमा 3, झापाका 1, 5 थर 1 जना र सुनसरीका 7 जनामा कोरोना पोजिटिभ देखिएको हो। यसैगरी नारायणी अस्पतालमा गरिएको परीक्षणमा पर्साका 7 जनामा कोरोना पोजिटिभ देखिएको छ। सुर्खेतमा गरिएको परीक्षणमा दैलेखका 1 र सल्यानका 2 जनामा कोरोना पोजिटिभ देखिएको छ। कोशी अस्पतालमा गरिएको परीक्षणमा मोरङका 2, झापा 1 जना, तेह्रथुमका 1, सुनसरी 1 जनामा कोरोना पोजिटिभ देखिएको हो। सेती प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा कैलालीका 3 जना र डोटीका 2 जनामा संक्रमण देखिएको प्रवक्ता देवकोटाले बताउनु भएको छ। यसैगरी रूपन्देहीमा भएको परीक्षणमा 95 जनाको पोजिटिभ देखिएको छ, जसमा कपिलवस्तुका 67, पाल्पाका 2 जना र रूपन्देहीका 26 जना रहेका छन्। जनकपुरमा गरिएको परीक्षणमा महोत्तरीका 9 जनामा कोरोना पोजिटिभ देखिएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा दैलेखका 6 र कालीकोटका 7 जनामा कोरोना पोजिटिभ देखिएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दाङका 5, प्युठानका 2 र सल्यानका 1 जनामा पोजिटिभ देखिएको छ। यस्तै राष्ट्रिय जनस्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको परीक्षणमा धनुषाका 1, कपिलवस्तुका 2 जना, काठमाडौँका 3 जना, नवलपरासीका 8 जना, रौतहटका 11 जना, रूपन्देहीका 1 जना, सर्लाहीका 15, सिन्धुपाल्चोकका 1 जनामा कोरोना पोजिटिभ देखिएको छ। बुधबारसम्म नेपालमा 64 जिल्लामा कोरोना संक्रमण फैलिएको छ। पीसीआर विधिबाट 80,267 र आरडीटी विधिबाट 1,20,379 वटा परीक्षण भएका छन्। यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोना संक्रमितको संख्या 2000 नागेकोले अब अक्सिजन र भेन्टिलेटर आवश्यक पर्नेलाई मात्र अस्पतालमा भर्ना गरिने बताउनु भएको छ। अन्तर्राष्ट्रिय बौद्ध संस्था चुजी फाउन्डेसनको पहलमा हेल्थ, इन्भाइरोमेन्ट एन्ड क्लाइमेट एक्सन फाउन्डेसनले आज उपलब्ध गराएको स्वास्थ्य सामग्री ग्रहण गर्दै मन्त्री ढकालले सामान्य अवस्थाका बिरामीलाई उपचारको लागि आइसोलेसन कक्ष स्थापना गरी त्यहाँ राखिने बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय अभ्यास र अध्ययनमा संक्रमित भएका मध्ये 80% बिरामी सामान्य अवस्थाका हुने भएकोले गम्भीर अवस्थाका बिरामीलाई अस्पताल उपचारको अभाव नहोस् भन्नको लागि अब नयाँ नीतिमा जाने स्पष्ट
गर्नुभएको छ। उहाँले मुलुकमा 15,000सम्म सङ्क्रमित हुन सक्ने आकलनको आधारमा त्यसको 5% लागि भेन्टिलेटर सहितको अस्पतालमा राख्न सकिने प्रबन्धमा सरकार लागेको जानकारी दिँदै स्वास्थ्य सामग्रीको अभाव भएको बेला प्राप्त सहयोगलाई अति आवश्यक ठाउँ हेरेर पारदर्शी रूपमा वितरण गरिने बताउनु भएको छ। फाउन्डेसनका अध्यक्ष महेश नकर्मीले 30 थान भेन्टिलेटर सहित रु 1,70,00,000 मूल्य बराबरको सामान उपलब्ध गराएको जानकारी दिनुभएको छ। कोरोना महामारी नियन्त्रण तथा रोकथामको लागि सरकारले अहिलेसम्म करिब 10 अर्ब रुपैयाँ खर्च गरेको छ। विश्व महामारीका रूपमा फैलिएको कोरोना नियन्त्रण, उपचार, क्वारेन्टाइन, निर्माण र राहत वितरणमा सरकारले 9 अर्ब 87 करोड रुपैयाँ खर्च गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण बिडारीका अनुसार कोरोना महामारी नियन्त्रण कोष सरकारबाट विनियोजित रकम र प्रदेश तथा स्थानीय सरकारले गरी 9 अर्ब 87 करोड रुपैयाँ खर्च गरेका छन्। अझै स्थानीय तहबाट भएको खर्चको विवरण आएको छैन। कोरोना कोष र सङ्घीय सरकारबाट 6 अर्ब 3 करोड, प्रदेशहरूबाट 1 अर्ब 8 करोड र स्थानीय तहहरूबाट 2 अर्ब 76 करोड रुपैयाँ खर्च भएको उहाँले बताउनु भएको छ। अझै स्थानीय तहहरूले गरेको खर्चको पूर्ण विवरण नआएको उहाँको भनाइ छ। बुधबार बसेको कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समिति बैठकमा खर्चको विवरण सार्वजनिक गरिएको हो। समिति बैठकमा लकडाउनलाई सहज बनाउँदै कसरी लैजान सकिन्छ भन्ने विषयमा पनि छलफल भएको छ। जनजीवन सहज बनाउँदै लकडाउनलाई कसरी लैजाने भन्ने विषयमा स्वास्थ्य क्षेत्रका विज्ञहरूसँग पनि छलफल भएको छ। तहगत रूपमा लकडाउन खुकुलो पार्दै लैजाने गरी मस्यौदा तयार गरी सरकारलाई बुझाउने समझदारी पनि बैठकमा बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउनको मोडालिटीका बारेमा विज्ञहरूसँग छलफल गर्ने हुनुभएको छ। कोरोनाको सङ्क्रमण बढिरहेका बेला लकडाउनलाई निरन्तरता दिँदा सर्वत्र असर परेको भन्दै सरकारको आलोचना हुन थालेपछि यसको विकल्पका बारेमा आर्थिक, सामाजिक, स्वास्थ्य लगायत क्षेत्रका विज्ञहरूसँगको छलफल गर्न लागि हो। बालुवाटारमा जेठ 32 सम्म कायम रहेको लकडाउनलाई प्रभावकारी बनाउँदै जनजीवन सहज बनाउने बारेमा छलफल हुने बताइएको छ। यसअघि पटक पटक भएका छलफलमा अर्थतन्त्र धराशयी भएको भन्दै लकडाउन खुकुलो पार्ने विषयमा छलफल भए पनि निर्णय हुन नसकेको छैन। लकडाउनका कारण दैनिक जीवनयापनमै समस्या भएको भन्दै मकवानपुर, वीरगञ्ज, सुर्खेत लगायतका जिल्लामा आजदेखि व्यवसाय सञ्चालन गर्ने पनि बताइएको थियो। सरकारले संविधान संशोधन प्रस्ताव दर्ता गरेसँगै विभिन्न दलहरूले पनि आफ्नो तर्फबाट संशोधनको प्रस्ताव दर्ता गर्ने क्रम रोकिएको छैन। राष्ट्रिय जनता पार्टी, समाजवादी पार्टी र नेपाली काङ्ग्रेसले संशोधन प्रस्ताव दर्ता गरेपछि बुधबार राष्ट्रिय जनमोर्चाले पनि संविधान संशोधन विधेयक दर्ता गरेको छ। संघीयता खारेजीको माग गर्दै जनमोर्चाले संशोधन विधेयक दर्ता गरेको हो। देशले संघीयता धान्न नसक्ने भएकोले सङ्घ र स्थानीय तह कायम हुने गरी संशोधन गर्न विधेयक दर्ता गरिएको पार्टीका अध्यक्ष चित्रबहादुर केसीले बताउनु भएको छ। संघीयता खारेज गरी स्थानीय निकायलाई बलियो बनाउने गरी अधिकार प्रदान गर्नुपर्ने उहाँको भनाइ छ। नेपाल पछाडि पर्नुको कारण एकात्मक शासन प्रणाली नभएको उल्लेख गर्दै उहाँले सङ्घीय प्रणालीले समस्या समाधान नहुने बताउनु भएको छ। आफूहरूले 2064 सालबाट नै प्रदेशको संरचना उपयुक्त नहुने मत राख्दै आएको उहाँले बताउनु भएको छ। अहिले सरकारले संशोधन प्रक्रिया अघि सारेपछि अन्य दलहरूले पनि आफ्नो संशोधन विधेयक दर्ता गरेका कारण आफूहरूले पनि विधेयक दर्ता गरेको उहाँको भनाइ छ। कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणको लागि सरकारले जारी गरेको लकडाउनको आज 72 दिन पुगेको छ। लकडाउन जारी भए पनि बुधबार उपत्यकामा सवारी चाप बढेको छ। गत चैत्र 11 गतेदेखि जारी गरिएको लकडाउनका कारण जनजीवन प्रभावित भएको छ। त्यसैले मानिसहरू लकडाउनको प्रवाह नगरी काममा निस्कँदा उपत्यकाका मुख्य सडकहरूमा सवारी साधनको चाप बढ्दै गएको छ। शनिबार बसेको मन्त्री परिषदको बैठकले जेठ 32 गतेसम्मको लागि लकडाउन लम्ब्याउने निर्णय गरेको थियो। बुधबार उपत्यकाका विभिन्न ठाउँमा पुग्दा सवारी साधनको आवागमन बढेको पाइएको छ। उपत्यकाका 3 कुने, बानेश्वर, माइतीघर, थापाथली, सुनधारा, जमल, दरबार मार्ग लगायतका ठाउँहरूमा सवारी साधनको चाप अत्याधिक बढेको छ। यस्तै मुख्य चोकहरूमा सवारी जाम समेत भएको छ। प्रहरीले सवारी जाँचलाई केही खुकुलो बनाएको छ। अत्यावश्यक सेवाका सवारी साधन, पास लिएका सवारी साधन, सरकारी कर्मचारी, बैंक तथा वित्तीय संस्थाका कर्मचारी, निजी क्षेत्रमा कर्मचारी लगायतलाई समेत सामान्य सोधपुछ गरी पठाउने गरेको छ। यस्तै भित्री सडक पनि अत्यावश्यक खाद्य सामग्रीका पसलहरू खुलेको देखिन्छ। मानिसहरू आफ्नो घर नजिकको पसलसम्म पुगेर किनमेल गरिरहेका छन्।
इन्जिनियरहरूले लाइसेन्स लिनको लागि नेपाल इन्जिनियरिङ परिषदबाट हुने परीक्षा पास गर्नुपर्ने गरी कानुन निर्माण हुन लागेको छ। नेपाल इन्जिनियरिङ परिषद ऐन 2055लाई संशोधन गर्न बनेको विधेयक 2076मा इन्जिनियरिङ व्यवसायको रूपमा लाइसेन्स लिन नेपाल इन्जिनियरिङ परिषदले लिने परीक्षा पास गर्नुपर्ने व्यवस्था गरिएको छ। नेपाल इन्जिनियरिङ परिषदका अध्यक्ष दिल्ली रमण निरौलाले परीक्षा नलिई लाइसेन्स वितरण गरिने व्यवस्थाले इन्जिनियरहरूको गुणस्तर ह्रास भएकोले विधेयकमा नै वर्षको 2 पटक परीक्षा लिई लाइसेन्स दिने व्यवस्था गरिएको बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको बुधबारको बैठकमा अध्यक्ष निरौलाले विद्यमान इन्जिनियरिङ परिषदमा ऐनमा इन्जिनियरिङ योग्यता अनुसार नाम दर्ता गर्ने, इन्जिनियरिङ पेसामा कार्य सम्पादन बढाउने, परीक्षा प्रणालीमा पास हुनेलाई मात्र लाइसेन्स दिने, विश्वविद्यालयको पाठ्यक्रममा एकरूपता गर्ने, परिषदको रजिस्ट्रारको नियुक्ति खुल्ला प्रतिस्पर्धाबाट गर्ने व्यवस्था गरिएको बताउनु भएको छ। यस्तै संविधान अनुसार समावेशी सिद्धान्त र प्रादेशिक संरचना अनुसार परिषदलाई बदल्न विधेयकको संशोधन गर्नुपर्ने आवश्यकता उहाँले बताउनु भएको छ। नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष त्रिरत्न वज्राचार्यले इन्जिनियरहरूको गुणस्तर बढाउन परीक्षा लिएर लाइसेन्स दिने व्यवस्था राम्रो भएको बताउनु भएको छ। छलफलमा सांसदहरूले इन्जिनियरहरूको गुणस्तरमा ध्यान नदिँदा कतिपय संरचनाहरू कमजोर बनेको बताउनु भएको छ। सांसदहरूले इन्जिनियरहरूको लाइसेन्स वितरणमा कडाई गर्नुपर्ने बताएका छन्। सांसद यज्ञराज सुनवारले भने कतिपय विश्वविद्यालयहरूले इन्जिनियरिङ शिक्षाको गुणस्तर विकासमा ध्यान नदिएको बताउनु भएको छ। इन्जिनियरको नाम दर्ता अथवा लाइसेन्स दिँदा वर्गीकरण गर्ने, लाइसेन्सको लागि परीक्षा लिने, परिषदको रजिस्ट्रारको नियुक्ति खुल्ला प्रतिस्पर्धाबाट गर्ने व्यवस्था समावेश गरी संशोधन विधेयक ल्याइएको हो। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा कोरोना संक्रमणबाट 9 जनाको ज्यान गयो। कुल संक्रमितको संख्या 2300 पुग्यो। अब अक्सिजन र भेन्टिलेटर आवश्यक पर्नेलाई मात्र अस्पतालमा भर्ना गरिने। जनजीवन सहज बनाउन लकडाउनलाई कसरी लैजाने भन्ने विषयमा स्वास्थ्य क्षेत्रका विज्ञहरूसँग उच्च स्तरीय समितिको छलफल। कोरोना रोकथाम तथा नियन्त्रणको लागि अहिलेसम्म भएको खर्च विवरण सार्वजनिक। अमेरिकी सहरमा प्रदर्शन र हिंसा नियन्त्रणमा नआए सेना परिचालन गरिने राष्ट्रपति ट्रम्पको चेतावनी। लोइडको मृत्युको कारण युरोपेली मुलुकहरूमा पनि प्रदर्शन। र इङ्ल्यान्डले वेस्ट इन्डिजसँग खेल्ने 3 खेलको टेस्ट सिरिजको मिति टुङ्गो लगायो। एकछिन फेरि सुरुदेखि है त। साथीभाइसँग फेस टु फेस भेट्नुको मजा त बेग्लै हुन्छ, तर अहिलेको समय जब इट्स बेटर टु बी सेपरेटेड, वी आर ह्यापी टु किप यु कनेक्टेड। आज भोलि सधैँ सँगै। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रूल। Only on Himalaya TVST.
Yes, Yamaha. विज्ञापन पछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवन उद्योग संघले सरकारको निर्देशन बमोजिम तत्काल कर तिर्न नसक्ने बताएको छ। संघले 2076 फागुन महिनादेखिको कर विवरण बमोजिम कर दाखिला अग्रिम आयकर अन्तशुल्क जेठ 25 गते भित्रमा अनिवार्य रूपमा बुझाउन नसक्ने बताएको हो। संघले विज्ञप्ति निकाल्दै लकडाउनको समयमा सरकारको पछिल्लो निर्देशन बमोजिम कर तिर्न उद्योगी व्यवसायीहरू सक्षम नहुने बताएको छ। अध्यक्ष पौडेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ, सङ्कटकालीन अवस्थामा अभिभावकत्व ग्रहण गरी उद्योगी व्यवसायलाई संरक्षण गर्नु राज्यको दायित्व हुँदाहुँदै नेपाल सरकारले 2076 फागुन महिनादेखिको कर विवरण बमोजिम कर दाखिला अग्रिम आयकर अन्तशुल्क जेठ 25 गते भित्रमा अनिवार्य रूपमा बुझाउनु पर्ने भनी निजी क्षेत्रहरू हतोत्साहित हुने गरी जारी गरेको निर्देशनप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको छ। राज्यको निर्देशन बमोजिम कर तिर्न उद्योगी व्यवसायीहरू सक्षम भएका छैनन्। आर्थिक वर्ष 76-77 सँग सम्बन्धित सम्पूर्ण करहरू लकडाउन खोलेर सम्पूर्ण उद्योग व्यवसाय पूर्ण सञ्चालनमा आएको 3 महिनापछि मात्र भुक्तानी गर्न मिल्ने व्यवस्था गर्न संघले सरकारलाई अनुरोध समेत गरेको छ। लकडाउनका कारण समस्यामा परेका उद्योगी व्यवसायहरूलाई कर छुट दिनुपर्ने अवस्थामा कर तिर्न लगाएर व्यवसायको मनोबल गिराएको संघको दाबी छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षको लागि मौद्रिक नीति ल्याउने तयारी थालेको छ। असार अन्तिम सातासम्ममा सार्वजनिक गर्ने गरी मौद्रिक नीति ल्याउन तयारी थालिएको राष्ट्र बैंकले जनाएको छ। सरकारले ल्याएको बजेट कार्यान्वयनमा सहयोग पुग्ने गरी मौद्रिक नीतिको गृह कार्य सुरु गरिएको राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले जानकारी दिनुभएको छ। कोरोना महामारीका बीच आउन लागेको मौद्रिक नीतिले सबै क्षेत्रको सुझावहरू समेट्न कोसिस गर्ने उहाँको भनाइ छ। राष्ट्र बैंकले हरेक वर्ष सरकारवालाहरूको सुझाव समेत लिएर मौद्रिक नीति तर्जुमा गर्ने गरेको छ। अर्थतन्त्रलाई चलायमान बनाउन तथा सरकारको नीति तथा कार्यक्रमलाई सहयोग पुग्ने गरी केन्द्रीय बैंकले बनाउने मौद्रिक नीतिमा सर्वसाधारणको सुझाव समेटिनेछ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विभिन्न शहरमा जारी दंगा नियन्त्रणको लागि सेना परिचालन गर्न सक्ने चेतावनी दिनुभएको छ। प्रहरीको नियन्त्रणमा रहेका एक अफ्रिकी मुलुकका अमेरिकी नागरिक जर्ज फ्लोइडको मृत्युको विरोधमा विभिन्न शहरमा जारी प्रदर्शन र हिंसा नियन्त्रणमा नआए सेना परिचालन गर्न सकिने राष्ट्रपति ट्रम्पको भनाई सार्वजनिक भएको हो। लगातारको प्रदर्शनका कारण तोडफोड, आगजनी र विभिन्न पसल तथा माटहरूमा चोरी र लुटपाट बढ्न थालेपछि राष्ट्रपति ट्रम्पले स्थिति नियन्त्रणको लागि कठोर कदम चाल्ने बताउनु भएको छ। राष्ट्रपति ट्रम्पले जारी हिंसात्मक प्रदर्शन नियन्त्रणको लागि कडा कदम चाल्न गभर्नरहरूलाई आह्वान गरिसक्नु भएको छ। दशकौंमा अमेरिकामा भएको खराब प्रदर्शन र हिंसा नियन्त्रणको लागि चालेका कदम कमजोर भएको भन्दै राष्ट्रपति ट्रम्पले गभर्नरहरूको आलोचना समेत गर्नुभएको छ। तर विभिन्न राज्यका गभर्नरहरूले राष्ट्रपति ट्रम्पले लगाएको आरोपको खण्डन गरेका छन्। यसैबीच फ्लोइडको मृत्युका कारण अमेरिकामा मात्र नभई केही युरोपेली मुलुकहरूमा पनि प्रदर्शन भइरहेको छ। कालिका समाचारमा अब खेल समाचार। इङ्ल्यान्डले वेस्ट इन्डिजसँग खेल्ने 3 खेलको टेस्ट सिरिजको मिति टुङ्गो लगाएको छ। 8 जुलाईदेखि बन्द रङ्गशालामा खेल्ने गरी इङ्ल्यान्डले वेस्ट इन्डिजसँगको तालिका टुङ्गो लगाएको हो। यो सिरिजसँगै कोरोना भाइरसको कारण गएको मार्च 13 तारिखदेखि बन्द भएका अन्तर्राष्ट्रिय क्रिकेट सुरु हुनेछन्। पहिलो टेस्ट 8 देखि 12 जुलाईसम्म ह्याम्पसायरमा हुनेछ। दोस्रो टेस्ट 16 देखि 20 जुलाईसम्म ओल्ड ट्राफोर्ड र तेस्रो 24 देखि 28 जुलाईसम्म ओल्ड ट्राफोर्डमा नै हुनेछ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। Yes, Yamaha. नेपालमा कोरोना संक्रमणबाट 9 जनाको ज्यान गयो। कुल संक्रमितको संख्या 2300 पुग्यो। अब अक्सिजन र भेन्टिलेटर आवश्यक पर्नेलाई मात्र अस्पतालमा भर्ना गरिने।
जनजीवन सहज बनाउन लकडाउनलाई कसरी लैजाने भन्ने विषयमा स्वास्थ्य क्षेत्रका विज्ञहरूसँग उच्च स्तरीय समितिको छलफल। कोरोना रोकथाम तथा नियन्त्रणको लागि अहिलेसम्म भएको खर्च विवरण सार्वजनिक। अमेरिकी सहरमा प्रदर्शन र हिंसा नियन्त्रणमा नआए सेना परिचालन गरिने राष्ट्रपति ट्रम्पको चेतावनी। लोइडको मृत्युका कारण युरोपेली मुलुकहरूमा पनि प्रदर्शन। र इङ्ल्यान्डले वेस्ट इन्डिजसँग खेल्ने 3 खेलको टेस्ट सिरिजको मिति टुङ्गो लगायो। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुले बिदा हुन्छु। नमस्कार।